हेलो भाइ बहिनीहरू, मेरो नाम रहमान खान हो। सी 2082मा एमबिबिएसतर्फ ऱ्याङ्क 52 र भिडियोतर्फ ऱ्याङ्क 10 ल्याउन सफल भएको थिएँ। आजको भिडियोमा चाहिँ हामीहरू एनिमल टिस्युको एपिथेलियल टिस्युलाई फोकस गर्दै रिभिजन एज वेल एज स्क्वाड गर्नेछौँ। रिभिजनमा सम अफ द कन्फ्युजिङ टपिकहरूलाई पनि कभर गर्नेछौँ र मैले योभन्दा अघिल्लो लास्ट भिडियोमा पनि रिभिजन कसरी गर्ने र क्वेसन प्र्याक्टिसहरू पनि गर्नुपर्छ भन्ने कुराहरू गरेको थिएँ। त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, इफेक्टिभ रिभिजन कसरी गर्न सक्ने भन्ने कुरा। सो आजको भिडियोमा हामी स्टार्ट गरौँ है। सम अफ द क्वेसन 20-25 क्वेसन छन् र क्वेसन गर्नुभन्दा अगाडि पहिला एनिमल टिस्युको सुरुदेखि जाऊँ। जस्तै हिस्टोलोजीको फादर को हो भन्ने कन्फ्युजन हुन्छ कि बाइचार्ट कि माल्फिजियो, त्यस्ता कुरा पहिला अलि बुझौँ। सो सुरु गरौँ है त। सुरुमा चाहिँ एनाटोमीदेखि जाऊँ। एनाटोमी अब एनाटोमीलाई हामीहरूले दुई भागमा डिभाइड गर्न सकिन्छ। हेर, एउटा चाहिँ म्याक्रो एनाटोमी, जसलाई हामीले ग्रोस एनाटोमी पनि भनिन्छ, र अर्को चाहिँ माइक्रो एनाटोमी, यसलाई हामीहरूले माइक्रोस्कोपिक एनाटोमी भनिन्छ। माइक्रोस्कोपिक एनाटोमी। अब ग्रोस एनाटोमी भन्नाले त अब आँखाले हेर्ने, जस्तै अब फर इक्जाम्पल हामीले हर्ट हेर्न सक्छौँ। हर्टको यस्तो स्ट्रक्चर छ, यत्रो राइट अरिकल, लेफ्ट अरिकल, राइट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकल। त्यसको लागि हामीहरूले माइक्रोस्कोप युज गर्न आवश्यक छैन, सिधै आँखाले पनि देख्न सकिन्छ। एज वेल एज लङ्सको हेर्दाखेरि लङ्सको लोबहरू पनि हामीले आँखाले देख्न सक्छौँ। अब आँखाले हेर्दाखेरि किडनीको स्ट्रक्चरहरू, सर्फेसली स्ट्रक्चर के कस्ता छ हेर्न सकिन्छ र डिस्क्राइब गर्न सकिन्छ। त्यो चाहिँ म्याक्रो एनाटोमी एज वेल एज ग्रोस एनाटोमीभित्र पर्यो। अब माइक्रो एनाटोमीमा माइक्रोस्कोप एनाटोमी, जसलाई हामीले माइक्रोस्कोप थ्रु द माइक्रोस्कोप हेर्नुपर्ने हुन्छ, र योलाई पनि हामीले फर्दर दुई पार्टमा डिभाइड गर्न सकिन्छ। एउटा चाहिँ सेलको स्टडी गर्न सकिन्छ, एउटा चाहिँ टिस्युको स्टडी गर्न सकिन्छ थ्रु द युज अफ द माइक्रोस्कोप। अब सेलको स्टडी गर्नु पर्दाखेरि सेल बायोलोजी भयो अथवा साइटोलोजी भयो, एज वेल एज टिस्युको स्टडी गर्दाखेरि हामीले हिस्टोलोजी भयो। स्टडी अफ टिस्यु इज कल्ड हिस्टोलोजी। यो पनि क्वेसन पास्ट क्वेसन नै, हुन त यति सजिलो सोध्दो रहेछ। अब हिस्टोलोजीमा जस्तै अब यसको फादरको हो त्यस्तो कुरामा हामीले हेरौँ। सुरुमा त टर्म हिस्टोलोजी कसले दियो? द टर्म अफ हिस्टोलोजी वाज गिभन बाई द मेयर, मेयर, एन्ड द फादर अफ द हिस्टोलोजी इज बाइचार्ट। सो अब तिमीहरूको माइन्डमा के कन्फ्युजन हुनसक्छ कि मार्सेलो माल्फिजी भनेको को हो त? जस्तै बाइचार्ट फादर भयो, टर्म मेयरले दियो भने फादर अफ मार्सेलो माल्फिजी के को फादर भन्ने कुरा हो भने मार्सेलो माल्फिजी। क्वेसन आयो भने हु इज द फादर अफ द माइक्रो एनाटोमी एज वेल एज माइक्रोस्कोपिक एनाटोमी भने एन्सर के लाओ? मार्सेलो माल्फिजी। मार्सेलो माल्फिजी लगाऊ। एन्ड एनदर इम्पोर्टेन्ट एउटा नोट बनाएर लेखा, फादर अफ प्लान्ट एनाटोमी के हो त? फादर अफ प्लान्ट एनाटोमी, फादर अफ प्लान्ट एनाटोमी भन्यो भने त्यो चाहिँ यान गिर्यू। हुन त तिमीहरूलाई त्यस्तो फादर मदर आउने भने हुँदैन एक्जाममा, त्यति धेरै आउँदैन, बढीमा भने एउटा क्वेसन आउँछ र त्यो क्वेसन पनि यस्तै सिम्पल आउँछ, त्यस्तो कन्फ्युजिङ क्वेसन आउँदैन। र यो बाइचार्ट र मार्सेलो माल्फिजीमा धेरै स्टुडेन्ट कन्फ्युज हुन्छ, त्यसैले मैले यो गराइदिउँ भनेर सोचेको। सो अब एनिमल टिस्युको क्लासिफिकेसनमा जाउँ। एनिमल टिस्यु क्लासिफिकेसनमा हामीले सबैले थाहा नै हुनुपर्छ यो कुराहरू। 4 टाइपको एनिमल टिस्युहरू छन्। सुरुमा चाहिँ इपिथेलियल टिस्यु, त्यसपछि कनेक्टिभ टिस्यु भयो, कनेक्टिभ टिस्यु। देयर इज मस्कुलर टिस्यु,
muscular tissue, and last one is the nervous tissue. अब एपिथेलियल टिस्युलाई फर्दर पनि मेनी अफ द क्लासिफिकेसनमा बाँडिन्छ एन्ड त्यो हामीहरू डिस्कस गर्ने नै छौँ। एन्ड यसमा बुझ्नुपर्ने कुराहरू जस्तै एपिथेलियल टिस्यु इट क्यान ओरिजिनेट फ्रम अल थ्री जर्म लेयर। एन्ड बिलिभ मी यो पनि पास्ट क्वेसन हो कि विच अफ द फलोइङ टिस्यु इज ओरिजिनेटेड फ्रम अल थ्री जर्म लेयर भनेर क्वेसन पनि धेरैचोटि आइसकेको रहेछ। त्यसैले एपिथेलियल टिस्यु ओरिजिनेट फ्रम अल थ्री जर्म लेयर। कनेक्टिभ टिस्यु इट इज ओरिजिनेट फ्रम द मेसोडर्म। एन्ड देयर इज द मस्कुलर टिस्यु इज मेनली फ्रम द मेसोडर्म। किनभने यसमा समुदाय एक्सेप्सन छ, त्यो एक्सेप्सन तिमीलाई चाहिँदैन, त्यसैले त्यस्तो टाउको नदुखाउ, त्यो एमबिबिएसमा पढ्ने कुरा हो। एन्ड नर्भस टिस्यु इट इज ओरिजिनेट फ्रम द एक्टोडर्म। ओके, एन्ड सो अब हामीहरूको आजको टार्गेट भनेको एपिथेलियल टिस्यु, त्यसैले एपिथेलियल टिस्युतिर अब लागौँ है त हामी। सो एपिथेलियल टिस्युलाई एपिथेलियल टिस्यु भनेको अब यसको मेजरली फङ्सन्सहरूको बेसिसमा एन्ड अन द बेसिस अफ द स्ट्रक्चरको बेसिसमा डिभाइड गरेको हुन्छन्। एन्ड मेनली त स्ट्रक्चरको बेसिसमा, किनभने अब सिम्पल छ कि स्ट्राटिफाइड छ सुरुमा। सो क्लासिफिकेसनमा जाऊँ। क्लासिफिकेसनमा ब्रोडली टु टाइपको क्लासिफिकेसन। एउटा चाहिँ सिम्पल इपिथेलियम, अर्को चाहिँ स्ट्राटिफाइड इपिथेलियम। सिम्पल भनेको नामैमा सिम्पल छ भनेर सिंगल लेयर्ड। सिम्पल मिन्स सिंगल लेयर्ड। स्ट्राटिफाइड भन्नाले मल्टिपल लेयर्ड। इट मिन्स मल्टिपल लेयर्ड। अब सिंगल लेयर्डमा अब एपिथेलियल टिस्यु सिम्पल एपिथेलियममा पनि स्युडो स्ट्राटिफाइड एपिथेलियम पनि पर्दो रहेछ। किनभने स्युडो अब भन्नाले हेर्दाखेरि स्ट्राटिफाइड देखिने, तर एक्चुअलमा त्यो सिम्पल हो। त्यसैले यो भित्र सिम्पल एपिथेलियमलाई फर्दर हामीले सिम्पल एज वेल एज स्युडो स्ट्राटिफाइडमा डिभाइड गर्न सकिन्छ। यसलाई पनि सिम्पल न्युन सक्यो, स्युडो स्ट्राटिफाइड न्युन सक्यो, फाइड न्युन सक्यो। ओके, सो अब हामीहरूले फर्दर डिभाइड गर्दाखेरि सिम्पलमा तीनवटा भयो। सिम्पल स्क्वामस, simple cuboidal, as well as simple columnar. एन्ड सिमिलर यो स्ट्राटिफाइडमा डिभिजन गर्नुपर्दा यहाँ पनि स्ट्राटिफाइड स्क्वामस, स्ट्राटिफाइड सर्ट फर्म लेखेँ, स्ट्राटिफाइड स्क्वामस, स्ट्राटिफाइड cuboidal, and last one is the stratified columnar. एन्ड यसमा एउटा इम्पोर्टेन्ट के छ भने जस्तै स्ट्राटिफाइडमा त्यो स्ट्राटिफाइड स्क्वामस, स्ट्राटिफाइड क्युबोइडल, स्ट्राटिफाइड कोलुमनार सँगसँगै अन एडिसनल ट्रान्जिसनल इपिथेलियम पनि स्ट्राटिफाइडमा पर्छ। है। एन्ड अब हामीहरूले सिम्पली एउटा पहिला बेसिक जुन मोस्ट कमन इक्जाम्पलहरू छन् त्यो कुरा बुझौँ है त। सुरुमा टपिक बनाएँ हामीले सिम्पल स्क्वामस। सिम्पल स्क्वाम नाममै सिम्पल छ। यसको फङ्सन सुरुमा हेरौँ त। फङ्सन चाहिँ के छ भने प्रोटेक्सन।
अहिले लोकेसनको हिसाबले तिमीले आफै फङ्सनकै बेसिसमा तिमीले लोकेसन भन्छौ क्या आफैले। एउटा चाहिँ प्रोटेक्सन भयो, अर्को चाहिँ के भयो भने एब्जर्प्सन भयो, एन्ड अर्को चाहिँ के भने सिक्रेसन पनि इपिथेलियमले गर्छ, सिक्रेसन गर्छ। अब सिम्पल स्क्वामस इपिथेलियमको लोकेसन हेर्दाखेरि सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ लोकेसन नै हो है। पुरै एनिमल यो इपिथेलियल टिस्युकै सबभन्दा बढी इम्पोर्टेन्ट आउने भनेकै लोकेसन हो, कुन इपिथेलियम कुन ठाउँमा पाइन्छ। अब सिम्पल स्क्वामस इपिथेलियमको लागि सिम्पल एउटा निमोनिक्स अब मोस्ट सबै बुकहरूमा पनि दिएको हुन्छ, ABCDE सम्म जाऊ, यो निमोनिक्स भयो। अब एदेखि के आयो भने एल्भियोलाई अफ लङ्स, बीदेखि के भने बाउमेन्स क्याप्सुल, बाउमेन्स क्याप्सुल यो चाहिँ नेफ्रोनको पार्ट भयो। सीदेखि हेर्दाखेरि तिम्रो सिलोम, डीदेखि हेर्दाखेरि तिम्रो डिसेन्डिङ लुप अफ हेनले, डिसेन्डिङ लुप अफ हेनले, एन्ड ईदेखि इन्डोथेलियम एन्ड इन्डोकार्डियम अफ हार्ट। इन्डोथेलियम भन्नाले ब्लड भेसलको इनर मोस्ट लेयर भयो, इन्डोकार्डियम भन्नाले हार्टको वालको इनर मोस्ट लेयर भयो। सो यो लोकेसन भयो। जान्नुपर्ने मेन चाहिँ जुन पनि मैले पहिले भनिसकेँ इपिथेलियमको लोकेसन हो कि तिमीहरूले। सो अब फर्दर हामीले सिम्पलको पहिला सकाम त्यसपछि उता जाउँला। फेरि सिम्पल क्युबोइडल, सिम्पल क्युबोइडलमा अब हाइट र ब्रेथ चाहिँ बराबर हुने भयो, त्यसैले क्युबोइड लाइक स्ट्रक्चर देखिन्छ, त्यसैले सिम्पल क्युबोइडल बनियो। र यसमा इम्पोर्टेन्ट के छ भने सेन्ट्रली प्लेस्ड ओभल न्युक्लियस, किनभने सिङ्गल न्युक्लियस हुन्छ त्यसैले न्युक्लियस। र अब सबभन्दा बढी इम्पोर्टेन्ट लोकेसन हो, त्यसैले लोकेसनतिर लगाऊँ। यो अब इम्पोर्टेन्ट पोइन्ट रिभिजन गरे जस्तै हो, न त फेरि लङ एकदम भिडियो हुन्छ, त्यसैले लोकेसनको लागि निमोनिक्स सुन्यो होला, GFRPCT भन्ने। र जीदेखि ग्ल्यान्ड प्लस जर्मिनल इपिथेलियम लाइन गर्ने भयो। एफदेखि फोलिकल्स, त्यो फोलिकल्स थाइरोइडको फोलिकल्स पनि, थाइरोइड फोलिकल्स एज वेल एज ओभेरियन फोलिकल्स। आरदेखि रेटिना अफ आई, रेटिना। पीदेखि प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल अफ नेफ्रोन। देयर इज सीदेखि कोरोइड प्लेक्सस, एन्ड टीदेखि टर्मिनल ब्रोंकियोल्स। टर्मिनल ब्रोंकियोल्स इज अल्सो लाइन बाई द सिम्पल क्युबोइडल। सो यति लोकेसन चाहियो, एन्ड यसको पनि यति लोकेसन भयो। सो एउटा पेज एड गरौँ। सो थर्ड वान वी ह्याड सिम्पल कोलुमनार, अब सिम्पल कोलुमनारको लागि यो चाहिँ बेसमेन इपिथेलियम भयो, किनभने बेसमेन जति पनि इपिथेलियल टिस्यु छ सब बेसमेन मेम्ब्रेनमा लाइन हुन्छ, त्यसैले बेसमेन मेम्ब्रेन भयो। बेसमेन मेम्ब्रेनको बारेमा यो इपिथेलियम सकेपछि अलि डेप्थमै भनौँला, त्यसैले मैले अब लास्टमा भन्छु भनेर योलाई रोकेको। सो यसमा स्ट्रक्चर हेर्ने हो भने यो कोलुमनार सेल जस्तो इलोङ्गेटेड सेलहरू देखिन्छ, जसमा हाइट धेरै हुन्छ। एन्ड यसमा न्युक्लियसको कुरा गर्दा बेसल्ली प्लेस्ड न्युक्लियस हुन्छ क्या, सेन्टरमा हुँदैन, बेसल्ली प्लेस्ड न्युक्लियस हुन्छ। एन्ड अब यसको लोकेसनतिर जाउँ, लोकेसनमा जानुभन्दा अगाडि लोकेसन चाहिँ टु बेसिसमा हामीले लोकेसन हेर्न सकिन्छ। एउटा चाहिँ सिलियाको बेसिसमा, either the tissue is ciliated or not, or non-ciliated,
नन सिलिएटेड। सो अब सिलिएटेडको लागि एउटा निमोनिक्स छ VOTE। भीदेखि भेन्ट्रिकल्स अफ ब्रेन, भेन्ट्रिकल्स अफ ब्रेन। ओदेखि ओभिडक्ट, टीदेखि ट्राकिया। ट्राकियालाई मैले अहिलेलाई सर्कल गरेँ किनभने ट्राकियाको बारेमा यो खासमा स्युडो स्ट्राटिफाइड कोलुम्नार इपिथेलियम भित्र पर्छ। तर अब त्यो पनि स्युडो भए तापनि सिम्पल त सिम्पल नै हो नि त, त्यसैले यहाँ पनि राख्न पाइयो। हुन त्यसको लागि स्पेशल क्याटेगोरी चाहिँ हामीले डिल गर्नेछौँ। एन्ड यीदेखि इपेन्डाइमल सेल्स, इपेन्डाइमल सेल्स यो ब्रेनमा हुन्छ इपेन्डाइमल सेल्स। अब नन सिलिएटेड, नन सिलिएटेडको लोकेसन हेर्दाखेरि, यसको लोकेसन हेर्दाखेरि जिआई ट्र्याकमा सबैमा, जिआई ट्र्याक्ट, युटरस। जिआई ट्र्याकमा के पर्यो? स्टोमक प्लस इन्टेस्टाइन, प्लस इन्टेस्टाइन दुइटैमा टाइन नन सिलिएटेड हुन्छ। सिलिया र भिलाइ फरक चिज हो। भिलाइ भन्नाले प्लाज्मा मेम्ब्रेनको एक्सटेन्सन हो, त्यसैले त्यो भिलाइलाई सिलिया भन्न मिल्दैन, त्यसैले यो नन सिलिएटेड हुन्छ। र अब यो कोलुम्नार, अब यहाँ ट्र्याकिया कुरा आइसकेको रहेछ, त्यसैले यतै हामीहरूले स्युडो स्ट्राटिफाइड, स्ट्राटिफाइड स्पेलिङ बिग्रियो, कोलुम्नार एपिथेलियमको कुरा गर्दाखेरि यसको मेन इम्पोर्टेन्ट चाहिने भनेको लोकेसन, मेन रेस्पिरेटरी ट्र्याक। एक्जाममा आउने भने त्यही हो, र यो क्वेसन त कतिचोटि आछ रेस्पिरेटरी ट्र्याक्टवाला। सो रेस्पिरेटरी ट्र्याक्ट इज द मोस्ट इम्पोर्टेन्ट फर यु गाइज यसमा। अब यसमा यसको अलि लोकेसन, अलि स्ट्रक्चरको बारेमा बुझौँ। यो चाहिँ बेसमेन्ट मेम्ब्रेन भइ नै हाल्यो। बेसमेन्ट मेम्ब्रेनमा यस्तो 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 एरेन्ज भएको हुन्छ सेल्सहरू। एन्ड सेल्सहरूमा मेन त न्युक्लियस, न्युक्लियस अब सेन्ट्रली न्युक्लियस कोही यता हुन्छ, कोही तल हुन्छ, कोही माथि हुन्छ, कोही सेन्टरमा हुन्छ, कोही बेसमा हुन्छ। सो यस्तो न्युक्लियसको एरेन्जमेन्ट तलमाथि देखिन्छ, त्यसैले यो हेर्दाखेरि स्ट्राटिफाइड जस्तो, तर एक्चुअलमा सिङ्गल लेयर हो नि त, त्यसैले स्युडो स्ट्राटिफाइड भन्न मिल्यो कि। रेस्पिरेटरी ट्र्याक वान अफ द बेस्ट इक्जाम्पल, र यति बुझे पुग्छ किनभने यही आउँछ इक्जाममा आयो भने यहाँदेखि। सो अब सिम्पलवाला लफडा यता सक्यो। सो अब लेट्स मुभ अन स्ट्राटिफाइडतिर। सो स्ट्राटिफाइडमा सुरु स्ट्राटिफाइडको कन्सेप्ट होला, स्ट्राटिफाइड सो यता स्ट्राटिफाइड स्क्वामस इपिथेलियम स्ट्राटिफाइड पार्टमा लाग्यौँ भने अब यसमा केराटिनाइज्ड र नन केराटिनाइज्डको विशेषमा हुन्छ। स्क्वामसमा केराटिनाइज्ड इपिथेलियम चाहिँ मेन यसको लोकेसनको कुरा गर्दाखेरि NaHAS यो निमोनिक्स भयो। एनदेखि नेल, एसदेखि हियर, एन्ड एसदेखि स्किन, यो पार्टहरूमा केराटिनाइज्ड स्क्वामस स्ट्राटिफाइड स्क्वामस इपिथेलियम भयो। र यसमा के हुन्छ भने आउटर लेयरमा केराटिन डिपोजिट हुन्छ, र जसले गर्दा आउटर लेयर अफ द सेल आर डेड। वेयर इज नन केराटिनाइज्डको कुरा गर्दाखेरि यसको लोकेसन एट द रेट्स BOCA पढ्यो होला, र बीदेखि बक्कल क्याभिटी, बीदेखि बक्कल क्याभिटी, ओदेखि इसोफ्यागस, इसोफ्यागस, सीदेखि कन्जक्टाइभा, एन्ड एदेखि एनल क्यानल, एनल क्यानल। बट यहाँ एउटा कुरा चाहिँ नोट गर्नुपर्ने हुन्छ कि कन्जक्टाइभा भनेको, कन्जक्टाइभामा मेजोरिटी अफ द पर्सन आर कन्टेन्ट बाई द स्ट्राटिफाइड कोलुम्नार इपिथेलियम। द्याट्स वाइ we will dealing conjunctiva in the stratified columnar epithelium rather than the non-keratinized stratified squamous epithelium। किनभने कन्जक्टाइभा बेटर एन्सर कन्जक्टाइभाको लागि त्यही हो, स्ट्राटिफाइड कोलुम्नार इपिथेलियम हो। सो स्ट्राटिफाइडको स्क्वामसलाई यति नै। एन्ड सेकेन्डमा स्ट्राटिफाइड
क्युबोइडल इपिथेलियम, स्ट्राटिफाइड क्युबोइडल इपिथेलियम। अब हेर स्ट्राटिफाइड क्युबोइडल इपिथेलियमको लोकेसन्सहरूको कुरा गर्नुपर्दा मेन चाहिँ उता हामीले ग्ल्यान्ड्स पढ्यौँ, ग्ल्यान्ड्सहरूमा पाइन्छ, बट यहाँ सम डक्टहरूमा के लार्जर ग्ल्यान्डको डक्टहरूमा पाइन्छ। त्यसो भए यसको लोकेसनको कुरा गर्दाखेरि डक्ट्स अफ ग्ल्यान्ड, अब कस्ता ग्ल्यान्डहरूमा पाइन्छ नि त, जस्तै डक्ट्स अफ ग्ल्यान्ड कस्तो ग्ल्यान्डमा, स्वेट ग्ल्यान्ड भयो, मेमोरी ग्ल्यान्ड भयो, मेमोरी ग्ल्यान्डहरूमा पाइन्छ। बट एउटा नोटमा के राख भने जस्तै जुन इन्ट्रालोब्युलर ग्ल्यान्ड हुन्छन्, इन्ट्रालोब्युलर ग्ल्यान्डको डक्ट, इन्टरलोब्युलर ग्ल्यान्डको डक्टहरूमा अथवा इन्टरलोब्युलर डक्टहरूमा के हुन्छ भने यो केसमा सिम्पल क्युबोइडल लगाऊ है, सिम्पल क्युबोइडल इपिथेलियम रादर देन स्ट्राटिफाइड, बिकज स्ट्राटिफाइड भनेको मेमोरी ग्ल्यान्ड र स्वेट ग्ल्यान्डको मेजर पोर्सन हो, मेजर जुन मेन डक्ट हो त्यो चाहिँ स्ट्राटिफाइड क्युबोइडल इपिथेलियम हो। बट इन्ट्रालोब्युलर ग्ल्यान्ड जस्तै ग्ल्यान्डभित्र थुप्रै लोबहरू हुन्छ नि त, त्यो लोबहरूलाई कनेक्ट गर्ने पनि डक्ट हुन्छन् र त्यो डक्ट आयो भने त्यो चाहिँ सिम्पल क्युबोइडल लगाऊ, जुनसुकै ग्ल्यान्डको भयो भने, चाहे प्यानक्रियाटिक ग्ल्यान्ड हो, चाहे मेमोरी ग्ल्यान्ड होस्, चाहे स्वेट ग्ल्यान्ड होस्, जुन ग्ल्यान्ड आयो नि इफ देयर इज इन्ट्रालोब्युलर डक्टको कुरा आयो भने सिम्पल क्युबोइडल, आइदर स्वेट ग्ल्यान्ड आओस्, आइदर स्यालिभरी ग्ल्यान्ड आओस्। सो दुईवटा इक्जाम्पल लाग्यो त, जुनसुकै ग्ल्यान्ड आओस्, किनभने त्यो स्मल डक्टर हुन्छन् कि, सो द्याट स्मल डक्टहरूमा सिम्पल क्युबोइडल इपिथेलियम हुन्छ। फेरि एउटा पेज थपौँ। सो फ्रिक्वेन्ट रिभिजनको लागि अहिले क्वेसन त त्यस्तो टाइम लाग्दैन कि यो गरेपछि। सो 3 नम्बरमा स्ट्राटिफाइड कोलुमनार इपिथेलियम, सो स्ट्राटिफाइड कोलुमनार इपिथेलियमको लोकेसन पनि एकदम इम्पोर्टेन्ट छ, किनभने यहाँ सम अफ द पोइन्टहरू छन् जो चाहिँ थाहा हुनुपर्ने हुन्छ। यसको लोकेसन मेन त लोकेसन एक इक्जाम आयो भने लोकेसन हुन्छ। सो लोकेसनको कुरा गर्दाखेरि लोकेसनमा कन्जक्टिभा मैले भनेको थिएँ नि त अघि नै, सबभन्दा बेटर इक्जाम्पल बेटर भन्दा नि एउटा कन्फ्युजिङ इक्जाम्पल जुन कन्जक्टिभा छ नि त, के स्क्वामसतिर लगाउने कि कोलुमनारतिर लगाउने, सो बेटर अप्सन इज स्ट्राटिफाइड कोलुमनार इपिथेलियम फर द कन्जक्टिभा। देयर इज अल्सो मेल युरेथ्रामा नि पाइन्छ। मेल युरेथ्रा किन भने मेजोरिटी अफ द मेल युरेथ्रा आर स्ट्राटिफाइड कोलुमनार इपिथेलियम, वेयरएज फिमेल युरेथ्रामा सिम्पल कोलुमनार पनि मिसिएको हुन्छ क्या, त्यसैले मेल युरेथ्रा लगायो भने पुरै हो। एन्ड देयर इज एनोरेक्टल जङ्सन भयो, एज वेल एज देयर इज इम्पोर्टेन्ट छ, एउटा नोट जस्तै लेखा, नोटमा के लेखा भने प्यानक्रियाटिक डक्ट, बट सबै प्यानक्रियाटिक डक्ट होइन, जुन पोर्सन डुडेनममा प्यानक्रियाजदेखि डुडेनममा आएर इजेक्ट भएको हुन्छ, त्यहाँ आफ्नो सिक्रिसनलाई निकालेको हुन्छ डुडेनमवाला पार्टमा, त्यो पार्ट चाहिँ स्ट्राटिफाइड कोलुमनार इपिथेलियम हो। सो नियर द डुओडेनम। सो यति लोकेसन भयो, पुग्यो है स्ट्राटिफाइडको लागि। अब यतै ट्रान्जिसनलको सकाम, ट्रान्जिसनल इपिथेलियम यो न त यसमा क्युबोइडल मात्रै हुन्छ भने छैन, कोलुमनार मात्रै हुन्छ भने छैन, स्क्वामस मात्रै हुन्छ भने छैन, यसमा मिक्स हुन्छ कि, यसमा तिनटै एपिथेलियमहरू हुन्छ, त्यसैले 4 to 6 लेयरको हुन्छ। र अब यसमा हेर्दाखेरि जस्तै लोकेसन, सुरुमा लोकेसन जाउँ भन्दा अलिक कन्सेप्टतिर जाउँ, यो कस्तो ट्रान्जिसनल हुन्छ कन्सेप्ट। यसको मेनली 3 पार्टमा डिभाइड गरेको हुन्छन् कि ट्रान्जिसनल इपिथेलियमलाई। एउटा सुपरफिसियल लेयर हुन्छ,
सुपरफिसियल लेयर हुन्छ, एउटा इन्टरमिडिएट लेयर हुन्छ, इन्टरमिडिएट लेयर, यहाँ सुपरफिसियल लेयर र एउटा डिप लेयर्स भन्ने हुन्छन्। यो यसमा डिभिजन सुपरफिसियल लेयरमा इफ हामीले सेलको स्ट्रक्चर हेऱ्यो भने त्यो चाहिँ अम्ब्रेला सेप हुन्छ, अम्ब्रेला सेल्स हुन्छन् विथ फ्ल्याट न्युक्लियस। बट इन्टरमिडिएट लेयरमा पोलिगोनल लेयर हुन्छ, पोलिगोनल सेल्सहरू हुन्छन् र पोलिगोनल सेल्समा विथ राउन्ड न्युक्लिया हुन्छ। एन्ड इफ वी आर टकिङ अबाउट द डिप लेयरमा फ्यु लेयर आर क्युबोइडल एज वेल एज फ्यु लेयर आर कोलुमनार। डिप लेयरहरूमा पनि विभिन्न 1-2 लेयरहरू हुन्छ, 2-3वटा लेयरहरू भएको हुन्छ कि त्यसैले। एन्ड विथ ओभल न्युक्लियस फेरि ओभल हुन्छ, त्यसैले यो मेनली 3वटा पोर्सनमा डिभाइड गरेको हुन्छ, एउटा सुपरफिसियल, एउटा इन्टरमिडिएट, एउटा डिप। एन्ड अब टकिङ अबाउट द लोकेसन, किनभने एक्जाममा आउने भनेकै लोकेसन हो क्या। लोकेसन मैले एउटा नाम लेख्छु, त्यो नामले नै तिमीहरू पत्ता लगाइदिन्छौ। ट्रान्जिसन एपिथेलियमलाई हामीहरूले युरोथेलियम पनि भन्छौँ। सो युरोथेलियम भन्ने बित्तिकै युरिनरी सिस्टमहरूको लेयरहरूमा हुन्छ। सो द्याट अब किडनी नबनाउला फेरि। सो यो केमा हुन्छ भने युरेटरमा, युरिनरी ब्लाडरमा एन्ड प्लस फ्यु पोर्सन अफ युरेथ्रा। र यो कुन युरेथ्रा, खासमा मेल युरेथ्राको कुरा गर्दाखेरि तीनवटा पार्टमा डिभाइड गरेको हुन्छ नि। एउटा जस्तै प्रोस्टेटिक युरेथ्रा, एउटा मेम्ब्रानस युरेथ्रा अनि एउटा पिनाइल युरेथ्रा। सो प्रोस्थेटिक युरेथ्रामा ट्रान्जिसनल हुन्छ, प्रोस्थेटिक युरेथ्रामा प्रोस्टेट ग्ल्यान्ड सम्मको जुन युरेथ्रा हुन्छ त्यसलाई प्रोस्टेटिक युरेथ्रा भन्छ। त्यसैले प्रोस्टेटिक युरेथ्रामा ट्रान्जिसनल एपिथेलियम हुन्छ। सो एपिथेलियमको बारेमा यति नै हामीले अलि रिभिजन गऱ्यौँ। सो लेट्स मुभ टु आवर क्वेसन। सो यस, आवर फर्स्ट क्वेसन वाज द ब्रान्च अफ बायोलोजी with dealing with the study of the tissue is called। सिम्पल, सुरुमा 4वटा अप्सन पढ्ने, ओस्टियोलोजी हो कि हिस्टोलोजी हो कि डर्मेटोलोजी हो कि हेमाटोलोजी हो। वी अलरेडी डिल अबाउट द ब्रान्च अफ टिस्यू। सो टिस्यूमा हिस्टोलोजी एन्सर। ओस्टियोलोजी स्टडी अफ द बोन, देयर इज अ डर्मेटोलोजी स्टडी अफ स्किन, देयर इज द हेमाटोलोजी स्टडी अफ ब्लड। एन्ड हाम्रो अब यही मैले दिएको पालामा सीमा 2082मा बिडिएसमा एउटा क्वेसन आएको थियो कि, किनभने म बिडिएसमा इक्जाम दिएको थिएँ। बिडिएसमा के क्वेसन आएको थियो भने बिडिएसको क्वेसन 2082मा के क्वेसन आएको थियो भने स्टडी अफ हेयर इज भन्ने क्वेसन आएको थियो र यसको एन्सर भनेको के हो भने ट्राइकोलोजी हो। सो स्टडीको कुरा भयो। आवर नेक्स्ट क्वेसन इज, त्यो क्वेसन बुझ्यो होला है, त्यस्तो गाह्रो क्वेसन भएन। आवर नेक्स्ट क्वेसन इज, अलि चेन्ज गरौँ, व्हिच अफ द फलोइङ टिस्यू मे अराइज फ्रम एनी अफ द 3 जर्म लेयर। हामीले पहिले डिस्कस गरिसक्यौँ। एपिथेलियल टिस्यू भनेको 3टै जर्म लेयरसँग एराइज हुनसक्छ, वेयरएज कनेक्टिभ टिस्यू भनेको मेसोडर्म, मस्कुलर टिस्यू भनेको मेजर पोर्सन अफ द मेसोडर्म एन्ड नर्भस टिस्यू भनेको इक्टोडर्म। सो यहाँ एक्चुअली फेरि लेखिहालौँ न त, मेसोडर्म, यहाँ मेनली मेसोडर्म अनि यहाँ फेरि इक्टोडर्म। सो यो दुईटा क्वेसन। एन्ड देयर इज व्हिच वान अफ द फलोइङ इपिथेलियल टिस्यू इज द क्यारेक्टरिस्टिक्स अफ द इपिथेलियल टिस्यू। पहिला क्वेसन हामीले पढ्ने, व्हिच वान अफ द फलोइङ इज द क्यारेक्टरिस्टिक्स अफ इपिथेलियल टिस्यू। इपिथेलियल टिस्यू हाइली भास्कुलाइज हुन्छ, हुँदैन, किनभने इपिथेलियल टिस्यूमा जुन अक्सिजन भयो अथवा न्युट्रिएन्ट भयो अन्डरलाइङ कनेक्टिभ टिस्यूदेखि थ्रु द डिफ्युजन प्रोसेसदेखि गएको हुन्छ फर द इनर्जी पर्पोज। किनभने इपिथेलियल टिस्यूमा आफैमा भास्कुलर सप्लाई हुँदैन, त्यसैले अप्सन ए त मिलेन।
अप्सन बीमा के छ भने दिस सेल नेभर प्रोड्युस ग्ल्यान्ड, यो गलत हो किनभने हामीले पनि धेरै ग्ल्यान्ड एपोक्राइन, होलोक्राइन, मिरोक्राइन आर द ग्ल्यान्ड्स which are derived from the epithelial tissue. So यो अप्सन नि मिलेन। सेल ह्याभ ऱ्यापिड रेट अफ द सेल डिभिजन, यो एन्सर मिल्यो किनभने एपिथेलियल टिस्यु हाम्रो स्किनमा हुन्छ, मैले पहिले भने स्किनमा हुन्छ, हेयरहरूमा हुन्छ, नेलहरूमा हुन्छ। यो ऱ्यापिड डिभिजन इफ भएको हुन्थेन भने नेल हामीले काटेको हुन्छ फेरि पलाउँछ, फेरि काटेको हुन्छ फेरि पलाउँछ, द्याट इट इज ऱ्यापिड डिभिजन। स्किनबारे हामीहरूको स्किन पनि रेगुलर सेटअप भएर हुन्छ, सिजनल सेटअप भएर हुन्छ। त्यसैको लागि इफ ऱ्यापिड डिभाइडिङ सेल नआएको भए त्यसलाई फेरि कम्पलसरी गर्न सक्दैन। सो द्याट द एन्सर सी इज करेक्ट। Whereas option D here, large intercellular spaces. One of the important characteristics of the epithelial tissue is it lacks the intercellular spaces completely, or if present then it is very minimum. यस्तो हुन्छ कि अब सबै हरेक कुनै ठाउँमा कम्प्लिटली एब्सेन्ट हुन्छ र फ्यु अफ द प्लेसेसमा इन्टरसेलुलर स्पेसेसमा एकदम स्मल एमाउन्ट अफ द स्पेस हुन्छ। So our next question is non-cellular layer that connects inner surface of epithelial tissue to the connective tissue is, it is the अप्सन एमा डर्मिस हुँदैन किनभने डर्मिस भन्नाले स्किनको पार्ट, स्किन भनेको दुईवटा पार्ट मेनली डिभाइड गरिन्छ, एउटा एपिडर्मिस एउटा डर्मिस। एपिडर्मिस माथि जुन आउटर सराउन्डिङमा एक्सपोज हुन्छ त्यो एपिडर्मिस, त्योभन्दा तल भनेको डर्मिस, त्यसैले त्यो होइन। टेन्डन भनेको त हामीले त्यो मसललाई बोनसँग कनेक्ट गर्ने, बम्टी भने निमोनिक सही छ, त्यो पछि हामीले कनेक्टिभ टिस्युमा डिल गरौँला। लिगामेन्ट भन्नाले बोन र बोनलाई कनेक्ट गर्ने टिस्यु भयो। वेयरएज बेसमेन्ट मेम्ब्रेन इज द राइट एन्सर। मैले अघि नै रिभिजन गर्दाखेरि के भनेको थिएँ भने बेसमेन्ट मेम्ब्रेनलाई म अलि डेप्थ नै भनौँला। सो यहाँ बेसमेन्ट मेम्ब्रेन बारेमा अलि बुझौँ है। बेसमेन्ट मेम्ब्रेन भन्नाले नन डिभाइडिङ डेड टिस्यु हो बेसमेन्ट मेम्ब्रेन। सो पहिला एउटा स्ट्रक्चर बनाऊ। बेसमेन्ट मेम्ब्रेन दुई लेयरको हुन्छ, एउटा आउटर एउटा इनर। आउटर लेयरमा तिमीहरूको टाइप 4 कोलाजन फाइबर हुन्छ, टाइप 4 कोलाजन फाइबर हुन्छ। इनरमा टाइप 3 हुन्छ, टाइप 3 कोलाजन फाइबर हुन्छ जसलाई रेटिकुलर फाइबर पनि भन्छन्। बेसमेन्ट मेम्ब्रेनको कुरा गर्दाखेरि हामीले आउटर इनरको छुट्टै कोलाजन फाइबर हुन्छ, रेटिकुलर फाइबर हुन्छ र यसको स्पेसिफिक नाम पनि छ कि आउटरको छुट्टै नाम छ, इनरको छुट्टै नाम छ। सो नाम पनि अब त्यस्तो इम्पोर्टेन्ट छ जस्तो लागेन, त्यही पनि याद राखिराख। आउटरलाई बेसल ल्यामिना भन्छन्, ल्यामिना, र इनरवालालाई रेटिकुलर ल्यामिना भन्छन्, ल्यामिना भनिन्छ। बिकज नाममै रेटिकुलर ल्यामिना छ त्यसैले यहाँ रेटिकुलर कोलाजन फाइबर हुन्छ, विच इज टाइप 3 कोलाजन फाइबर। सो लेट्स मुभ नेक्स्ट क्वेसन। देयर इज अ सिम्पल स्क्वामस इपिथेलियम इज अल्सो कल्ड एज, सिम्पल स्क्वामस इपिथेलियम इज अल्सो नोन एज जर्मिनल इपिथेलियम होइन, किनभने जर्मिनल इपिथेलियम त हामीले सिम्पल क्युबोइडल पढ्यौँ। कोलुमनार इपिथेलियम होइन, सेन्सरी हुँदै होइन। देयर इज अ पेभमेन्ट इपिथेलियम, मैले पहिले भने पेभमेन्ट, टाइल सेप, मोजाइक सेप्ड एन्ड फ्ल्याट इपिथेलियम, it is the name of the simple squamous epithelium. So next question, the epithelium forming the peritoneal lining is, peritoneal lining important। अब हेर यो क्वेसन उस्तै पऱ्यो भने मेजोरिटी अफ द स्टुडेन्ट कन्फ्युज हुन्छन् के पेरिटोनियल लाइनिङ। यो हेर यो अब के सोचिन्छ भने यो त जिआई ट्र्याकको पार्ट भयो त्यसैले सिधै कोलुमनार लाउँछन्, बट होइन, किनभने पेरिटोनियल लाइनिङ भनेको सिलोमिक लेयर हो। पेरिटोनियम कभरिङ अफ द अर्ग्यान, यो सिलोमको पार्ट आयो, त्यसैले यसको क्युबोइडल होइन एन्सर, यसको ग्ल्यान्डुलर इपिथेलियम होइन, कोलुमनार होइन, यसको एन्सर भनेको स्क्वामस हुनुपर्छ। किनभने मैले पहिले भने सिलोममा पाइने भनेको सिम्पल स्क्वामस इपिथेलियम हुन्छ, एन्ड पेरिटोनियल लाइनिङ इज द इक्जाम्पल अफ द सिलोम, द्याट इज कल्ड स्क्वामस इपिथेलियम। So the cell of the germinal epithelium are, अघि नै भइसकेको कुरा, सिम्पल क्युबोइडल इपिथेलियम आर द सेल अफ द जर्मिनल इपिथेलियम। सो द एन्सर इज क्युबोइडल। एन्ड सिलिएटेड कोलुमनार स्क्वामस त हामीले रिभिजनमा गरिसक्यौँ। एन्ड देयर इज अ क्याभिटी अफ ब्रेन आर लाइन्ड बाई, क्याभिटी अफ ब्रेन इज लाइन्ड बाई द इपेन्डाइमल सेल। इपेन्डाइमल सेल इज एन इक्जाम्पल अफ विच, क्युबोइडल हो होइन, कोलुमनार हो होइन, सिलिएटेड कोलुमनार हो यस,
किनभने हामीले अघि नै VOTE भनेर निमोनिक्सले भनेको थियौँ, भेन्ट्रिकल्स अफ ब्रेन एन्ड ओभिडक्ट, ट्राकिया एन्ड एदेखि इपेन्डाइमल सेल्स and ependymal cell line the cavity of the brain. That's why our answer is the ciliated columnar epithelium. So our next question is brush border epithelium are present in brush border epithelium is present in brush border epithelium भनेको भिलाइ भएको epithelium के भिलाइ भएको अब भिलाइ कहाँ कहाँ हुन्छ जहाँ एब्जर्प्सन चाहिन्छ त्यहाँ भिलाइ हुनु पर्यो स्मल इन्टेस्टाइनमा हुन्छ म्याक्सिमम एब्जर्प्सन हामीले खाना खाएको एब्जर्प्सन भनेको स्मल इन्टेस्टाइनदेखि हो नेक्स्ट PCT यस किनभने more than 90% of the reabsorption is conducted through the PCT, so our answer is both. Okay, so our next question is which of the following is called a respiratory epithelium? Respiratory epithelium pseudostratified ciliated columnar epithelium हामीले पहिले पढिसक्यौं त्यसैले यसको आन्सर इज द रेस्पिरेटरी pseudostratified. अम्ब्रेला सेल्स आर फाउन्ड इन मैले अघि नै भने ट्रान्जिसनल इपिथेलियमको मेजरली 3 पार्टमा डिस्ट्रिब्युट गरिन्छ एउटा सुपरफिसियल एउटा इन्टरमिडिएट एउटा डिप. सो सुपरफिसियल लेयर कुन टाइपको थियो अम्ब्रेला सेल्स हुन्थ्यो किनभने त्यसको स्ट्रक्चर भनेको अम्ब्रेला सेपको थियो. द्याट्स वाइ umbrella shape is urinary bladder because in urinary bladder there is a presence of the transitional epithelium, so that's why we call the transitional epithelium as a urothelium. Okay, gallbladder मा के पाइन्छ एउटा इम्पोर्टेन्ट क्वेशन. gallbladder मा stratified columnar epithelium पाइन्छ. यो बुझिराख columnar epithelium पाइन्छ. एन्ड भेजाइनामा त अब सिम्पल भयो. नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम भेजाइनामा पाइन्छ. ओके, सो आवर नेक्स्ट क्वेसन इज विच वान अफ द फलोइङ इज अ मिक्स्ड एक्जोक्राइन ग्ल्यान्ड्स. ग्ल्यान्ड्सको कुरा गर्दाखेरि हेर मिक्स्ड अब क्वेसन पढ राम्रोसँग विच अफ द फलोइङ इज मिक्स्ड एक्जोक्राइन ग्ल्यान्ड. मिक्स्ड हेर्ने बित्तिकै हाम्रो दिमागमा जान्छ प्यानक्रियासतिर किनभने त्यहाँ बोथ इन्डोक्राइन र एक्जोक्राइन पार्ट छ. द्याट्स वाइ वी कल इट इज अ मिक्स्ड ग्ल्यान्ड र हामीले सिधै प्यानक्रियास एन्सर लगाइदिन्छौँ. बट यो केसमा प्यानक्रियास हुँदैन किनभने क्वेसन हामीले पढ्दाखेरि मिक्स्ड तर कुन मिक्स्ड एक्जोक्राइनको मिक्स्ड किनभने एक्जोक्राइन ग्ल्यान्डको कुरा गर्दाखेरि एउटा के हुन्छ भने सिरस हुन्छ सेक्रेसनको बेसिसमा. एक्जोक्राइन ग्ल्यान्ड सेक्रेसन बेसिसमा डिभाइड गरिन्छ. एउटा सिरस हुन्छ एउटा मिकस हुन्छ र जब हामीले हेमाटोजाइलिनसँग स्टेन गर्दाखेरि यो पर्पल कलर देखिन्छ सिरस भएको. वेयरएज एनदर वान इज द म्युकस. म्युकसमा जब हामीले हेमाटोजाइलिनदेखि स्टेन गर्दाखेरि क्लियर भ्याक्युल्स लाइक स्ट्रक्चर देखिन्छ के और सेतो देखिन्छ तिमीहरूले क्लियर भ्याक्युल देखिन्छ. द्याट्स वाइ सेक्रेसनको बेसिसमा सिरस र म्युकस. डिफ्रेन्स के हो भने सिरसमा देयर इज अ प्रोटिन कन्टेन्ट बढी हुन्छ सिरसमा बट म्युकसमा देयर इज अ म्युसिन हुन्छ. म्युसिन इज अ ग्लाइकोप्रोटिन एन्ड सिरसमा पनि प्रोटिन हुन्छ. प्रोटिन अलि कन्टेन्ट बढी हुन्छ र यो फिजिकल प्रोपर्टी हेर्दाखेरि सिरस भनेको म्युकस भनेको हामीले म्युकस भनेको थाहै छ र सिरस भनेको अलिक चिपचिपो टाइपको हुन्छ कि. सो त्यस्तो मिक्स्डको बारेमा बुझिराख. सो आवर एन्सर वुड बी सबम्यान्डिबुलर किनभने स्यालिभरी ग्ल्यान्डको कुरा गर्दाखेरि स्यालिभरी 3टा हुन्छ. सबम्यान्डिबुलर हुन्छ एन्ड सब लिङ्गुअल हुन्छ एन्ड प्यारोटिड हुन्छ. प्यारोटिड ग्ल्यान्ड जुन स्यालिभरी ग्ल्यान्ड हो स्यालिभरी ग्ल्यान्डको प्यारोटिड ग्ल्यान्ड भन्न खोजेको त्यो फ्रोकतिर नजाऊ टोडतिर नजाऊ टोडमा पनि प्यारोटिड ग्ल्यान्ड हुन्छ. सो प्यारोटिड ग्ल्यान्डमा चाहिँ म्युकस मात्रै हुन्छ हेर बट रिमेनिङ भन्नाले सबम्यान्डिबुलर एन्ड सबलिङ्गुअल त्यसमा मिक्स्ड हो. So that our answer is the submandibular. And another one is the mammary glands are. ग्ल्यान्ड्स पनि हामीले 3 बेसिसमा. सो अब अलि ग्ल्यान्ड्सको बारेमा यतै बुझौँ. ग्ल्यान्ड्सको एक्जोक्राइन ग्ल्यान्डको सिक्रेसनको बेसिसमा 3 टाइपको छ. एउटा एपोक्राइन, एउटा मेरोक्राइन
एउटा होलोक्राइन। सो इफ हामीले कुरा गर्दाखेरि एपोक्राइन ग्ल्यान्डको, एपोक्राइनमा के हुन्छ, सेक्रेसन बाई रप्चरिङ एपिकल पार्ट अफ ग्ल्यान्ड। एपिकल पार्ट रप्चर हुन्छ र सेक्रेसन हुन्छ कि, र यसको एन्सर भनेकै मेमोरी ग्ल्यान्ड हो। मेमोरी ग्ल्यान्ड हो। प्लस एउटा अझै ग्ल्यान्ड छ सेरोमिनस ग्ल्यान्ड। सेरोमिनस ग्ल्यान्ड, सेरोमिनस ग्ल्यान्ड कहाँ हुन्छ, इयरको अडिटरी क्यानलमा। जस्तै इयरमा जुन हामीले व्याक्सहरू प्रोड्युस हुन्छ नि त, त्यो व्याक्स प्रोड्युस गर्ने भनेको सेरोमिनस ग्ल्यान्ड हो। सो यो दुईवटा भनेको एपोक्राइनको इक्जाम्पल भयो। एन्ड टकमा द होलोक्राइन, देयर इज नो लस अफ पार्ट्स अफ ग्ल्यान्ड। सिक्रेसन त हुन्छ, तर सिक्रेसनको बेलामा ग्ल्यान्डदेखि कुनै पनि पार्ट रप्चर हुने अथवा त्यो डिसइन्टिग्रेट हुने भन्ने हुँदैन, सिधै आफू सेक्रेट गरेर निकाल्छन्। र मेरोक्राइन भन्नाले मोस्ट अफ द ग्ल्यान्ड आर मेरोक्राइन ग्ल्यान्ड। फर इक्जाम्पल स्वेट ग्ल्यान्ड, सालिभरी ग्ल्यान्ड, प्यानक्रियाटिक ग्ल्यान्ड इटिसी। स्वेट ग्ल्यान्ड भयो, सालिभरी ग्ल्यान्ड भयो, एन्ड टकिङ अबाउट होलोक्राइन, होलोक्राइन नामै होलो, होलो भन्नाले होल ग्ल्यान्ड्स get disintegrated and secretion प्रोड्युस गर्छ, सिक्रेट गर्छ, पुरै ग्ल्यान्ड नै डिसइन्टिग्रेट हुन्छ। र यसको बेटर इक्जाम्पल भनेकै गबलेट सेल्स हो। हाम्रो जिआई ट्र्याकमा, थ्रू द जिआई ट्र्याकमा देयर इज गबलेट सेल्स, एन्ड त्यो गबलेट सेलले म्युकस निकाल्छ, सो फुड पार्टिकल्सहरू स्मुथली भित्र इन्टेस्टाइन्समा पुगोस् भनेर। सो द्याट गबलेट सेल जब सेक्रेसन दिन्छ तब आफू पुरै सेल नै डिसइन्टिग्रेट हुन्छ, र त्यो सेलले फर्दर सेक्रेसन गर्दैन, किनभने आफू सेलको अस्तित्व नै लस भइहाल्छ भन्न खोजेको। सो आवर नेक्स्ट क्वेसन इज, यो अब पास्ट क्वेसन बिपी क्याचुसको भयो। सेल्स अफ जर्मिनल इपिथेलियम आर, अघि नै हामीले कुरा गरिसक्यौँ जर्मिनल इपिथेलियममा क्युबोइडल, द्याट इज सिम्पल क्युबोइडल, त्यस्तो टाइम वेस्ट गर्नुपर्ने क्वेसन नै होइन। देयर इज एनदर, ग्ल्यान्ड एन्ड डक्ट आर इन्टरनल्ली लाइन्ड विथ, हेर यहाँ दुईवटा छ, ग्ल्यान्ड्स एन्ड डक्ट्स। यस्तो क्वेसन आयो भने ग्ल्यान्ड्स त हामीले के भनेको थियौँ, सिम्पल क्युबोइडल इपिथेलियमले ग्ल्यान्ड्सको सेललाई लाइन गरेको हुन्छ। वेयर इज टकिङ अबाउट द डक्ट, इन्ट्रालोबुलर डक्ट जुन हुन्छ त्यो पनि सिम्पल क्युबोइडल हुन्छ, बट जुन लार्जर डक्टहरू हुन्छ त्यो चाहिँ स्ट्राटिफाइड क्युबोइडल एज वेल एज द कोलमनार सेल्सहरू पनि त्यसमा हुन्छन्। सो द्याट यसको बेटर आन्सर भनेको ग्ल्यान्ड्स पनि भनिन्छ, डक्ट नि भनिन्छ, त्यसैले सिम्पल क्युबोइडल इपिथेलियमतिर जाऊ, किनभने ग्ल्यान्ड पनि आछ, डक्ट पनि आछ। ओन्ली डक्ट भनेको भए पनि इफ देयर इज कुनै स्पेसल ग्ल्यान्डको नाम भने छैन, ओन्ली डक्ट्स आर लाइन्ड विथ, त्यही पनि तिमीहरूले क्युबोइडल, सिम्पल क्युबोइडल इपिथेलियम लाउनु पऱ्यो, किनभने स्मल ग्ल्यान्डहरू जस्तै म्युकस ग्ल्यान्ड इज अ स्मल ग्ल्यान्ड, यसको पनि डक्टलाई सिम्पल क्युबोइडल इपिथेलियमले लाइन गरेको हुन्छ, वेयर एज इन्ट्रालोबुलर डक्टहरूलाई पनि लाइन गरेको हुन्छ। सो थ्रु आउट द डिस्ट्रिब्युसनलाईको आधारमा हेर्दाखेरि सिम्पल क्युबोइडल इपिथेलियम डक्टको लाइनिङ एकदम डिस्ट्रिब्युटेड छ कि, हरेक ठाउँमा डिस्ट्रिब्युट गरेको हुन्छ, आइदर इन्ट्रालोबुलर गरेको हुन्छ अथवा स्मल ग्ल्यान्डहरूको डक्टलाई लाइन गरेको हुन्छ। सो बेटर अप्सन इज क्युबोइडल इपिथेलियम। आवर नेक्स्ट क्वेसन इज, स्किनेडेरियन मेम्ब्रेन इज फाउन्ड इन, यो पनि एउटा खासमा यस्ता क्वेसन आउँदैन हेर, बट यो क्वेसन चाहिँ म आफ्नो प्रिपरेसन गर्दा पनि नेम मोडल पनि यस्तो क्वेसन हुन्थ्यो, अनि अरू क्वेसन प्र्याक्टिस गर्दाखेरि अब्जेक्टिभ पिसिबी पनि इफ थियो भने पनि त्यसमा पनि क्वेसन हेरिन्थ्यो। सो यो क्वेसनहरू अलिक बुझ्नु पऱ्यो कि क्वेसन खासमा के भन्न खोजेको, हुन त यस्तो क्वेसन आउँछ जस्तो लागेन मलाई। सो नेसल प्यासेज, ट्र्याकिया, बमस क्याप्सुल, लुपोफिनले। सुरुमा नाइडेरियन मेम्ब्रेन भन्नाले के हो, यो चाहिँ म्याक्सिलरी साइनसमा पाइन्छ, सुरुमा म्याक्सिलरी साइनसमा, र यो मेम्ब्रेनसँगै सिलियाहरू एट्याच भएको हुन्छ कि, सिलियाहरू एट्याच भएको हुन्छ, एट्याच भएको हुन्छ। सो द्याट योले गर्दाखेरि जब हामीले सास फेर्छौँ नाकदेखि, त्यसलाई फिल्टर गर्न पनि हेल्प गर्ने भयो। एन्ड एज वेल एज एउटा अरू इम्पोर्टेन्ट क्वेसन,
यो नाइडेरियन मेम्ब्रेनको एट्याचमेन्टमा देयर इज गबलेट सेल पनि हुन्छ, गबलेट सेल्स पनि हुन्छ। सो यो म्याक्सिलर साइनस भनेको हाम्रो नेजल प्यासेजमा हुन्छ। सो आवर एन्सर इज द नेजल प्यासेजमा। ओके, सो आवर सम अफ द इन्डियन पास्ट क्वेसनहरू पनि मैले ल्याएको छु। अब खासमा त्यति प्र्याक्टिस गर्नुपर्ने अवस्था त छैन, इन्डियन क्वेसन प्र्याक्टिस गर्नुपर्छ भन्ने छैन। हेर नेम मोडलको क्वेसन प्र्याक्टिस गरे पुग्छ, बट अब तिमीहरू कन्फर्मेसनको लागि कोही कोहीलाई लाग्छ होला अब इन्डियन क्वेसन नगरेपछि त हुँदैन। सो अब हेरौँ न त 2-4 6 इन्डियन क्वेसन कस्ता छन् भन्ने कुरा हेरौँ। सो आवर नेक्स्ट क्वेसन इज द एम्स 2006 को क्वेसन हो। अ टाइप अफ एपिथेलियल सेल्स which line the inner surface of fallopian tube, bronchioles, small bronchi are known as। स्क्वामस इपिथेलियम होइन, किन ब्रोङ्कियल्स हेर, स्मल ब्रोङ्किया हेर, fallopian tube हेर, एन्ड देयर इज सिलिएटेड इपिथेलियम, देयर इज क्युबोइडल पनि होइन, इपिथेलियम पनि होइन, देयर इज अ सिलिएटेड इपिथेलियम इज द एन्सर। बट यो केसमा क्युबोइडल इपिथेलियम हुन सक्थ्यो कब, जब टर्मिनल ब्रोङ्क्युल्स भनेको भए, ब्रोङ्क्युल्स भएको भए त्यहाँ क्युबोइडल हुन सक्थ्यो। एन्ड मेन अप्सन बेटर किन सिलिएटेड झन् बेटर किन भयो भने ब्रोङ्क्युल्समा पनि सिलियाहरू भएको हुन्छ। यो त टर्मिनलमा आएर सम पार्ट क्युबोइडल एन्ड सम पार्ट कोलुमनार हुन्छ, बट थ्रु आउट द ब्रोङ्क्युल्स अर द ट्राकिया देयर इज द सिलिएटेड इपिथेलियम। एन्ड फ्यालोपियन ट्युबहरूमा पनि सिलिएटेड कोलुमनार इपिथेलियम हुन्छ। किन यो फ्यालोपियन ट्युबदेखि जस्तै अब जब मेन हाम्रो जुन फर्टिलाइजेसन हुन्छ नि त वुमेनमा, फर्टिलाइजेसन कहाँ हुन्छ, फ्यालोपियन ट्युबमा हुन्छ। र अब त्यहाँदेखि फन्डसम्म गएर इम्प्लान्टेसनको लागि सिलिया भएर त धकाल्दै जान्छ, एन्ड सिलियाले धकाल्यो अगाडि बढ्दै त्यो क्लिभेज हुँदै त्यहाँसम्म एट्याचमेन्ट हुन्छ। सो सिलिया इज इम्पोर्टेन्ट, द्याट्स वाइ सिलिएटेड इपिथेलियम इज द राइट एन्सर। सो आवर नेक्स्ट क्वेसन इज, यो भने इन्डियाको पास्ट क्वेसन हो 2007 को। इन विच वान अफ द फलोइङ प्रिपरेसन यु आर लाइकली टु कम अक्रस सेल जङ्सन मोस्ट फ्रिक्वेन्ट। यो क्वेसनले के भन्न खोजेको छ भने कुन टाइपका टिस्युमा सेल जङ्सन बढी हुन्छ भन्ने क्वेसनले एन्सर भन्न खोजेको छ। अब हामीलाई थाहा छ हाइलिन कार्टिलेज के भयो भने कनेक्टिभ टिस्यु हो, कनेक्टिभ टिस्युमा त सेल जङ्सनै हुँदैन। एन्ड देयर इज अ थ्रोम्बोसाइट सेल्स। थ्रोम्बोसाइट्स भन्नाले यो प्लेटिलेट हो, प्लेटिलेट 2-3 प्लेटिलेट एउटैमा एट्याच हुने कुरै हुँदैन, किनभने त्यो सिङ्गल हुन्छन्। त्यसैले त्यहाँ अब जङ्सन भन्नाले दुईवटा सेलको बिचमा कम्युनिकेसन मिलाउने, आइदर ट्रान्सपोर्टको लागि पनि जङ्सन हुनसक्छ, एक अर्कालाई एट्याच गर्ने एडियर गर्ने जङ्सन पनि हुन्छ। सो द्याट प्लेटिलेटमा हुँदैन, टेन्डनमा पनि हुँदैन। सो आवर एन्सर इज द एपिथेलियल टिस्यु, द्याट इज एपिथेलियल टिस्युको इक्जाम्पल यहाँ सिलिएटेड एपिथेलियम देखा, द्याट इज द एन्सर। एन्ड अब जङ्सनहरू पनि पढ्नुपर्छ कि पर्दैन भन्ने अब धेरै कन्फ्युजन होला, त्यो पढ्नु पर्दैन है। हाम्रो सिलेबसमा यता एनिमलको सेल जङ्सनहरू हुन्छन्, त्यो पढ्नु पर्दैन। अरू अब पढ्ने इफ तिमीहरूलाई नाइमा अलि पढेको भए हुन्थ्यो कि भनेर लाग्छ भने, इफ तिमीहरूलाई चाहियो त्यसको एउटा भिडियो चाहियो लगभग 15 मिनट लाग्यो त्यसको भिडियो बनाउँदा, इफ चाहियो भने मलाई भन ल, मेरो त्यो कमेन्ट बक्समा कमेन्ट गर, इफ तिमीलाई नेसेसरी लाग्यो भने म बनाइदिउँला एउटा भिडियो। So let's move to the next question. The kind of epithelium which forms the inner walls of blood vessel. अघि नै हामीले बनाइसक्यौँ ABCDE देखि endothelium is the inner layer of the blood vessel, that's why it is the squamous epithelium. But question मैले त यहाँ त डाइरेक्ट टिक लगाएँ, सिधै टिक तिमीहरूले सिधै टिक नलाउने, किनभने स्क्वामस पढ्ने क्युबोइडल कोलुमनार सिलिएटेड कोलुमनार सबै पढ्ने, त्यसपछि स्क्वामस लाउने। एन्ड क्वेसन प्र्याक्टिस गर्दाखेरि जस्तै मैले अघि नै स्क्वामस इपिथेलियम किनभने ABCDE अघि नै हामीले पढिसक्यौँ भने मैले भने, यस्तै तिमीले पनि जब क्वेसन प्र्याक्टिस गर्छौ यो स्क्वामस हो, स्क्वामसको इक्जाम्पल सिम्पल स्क्वामसको इक्जाम्पल के छन् भनेर सम्झिहाल क्या अन द स्पोट। त्यस्तो गर्दाखेरि त्यो रिभिजन पनि भइरहेको हुन्छ र क्वेसन प्र्याक्टिस पनि भइरहेको हुन्छ। एन्ड नेक्स्ट क्वेसन आवर इज एम्स 2010 को, व्हाट इज द सिमिलारिटी बिट्विन ब्रोङ्काई एन्ड फ्यालोपियन ट्युब्स। द सिमिलारिटी इज सिमिलर बिकज, अब पहिलो अप्सन पऱ्यो त्यसमा एक्सप्लेन गर्छु। स्युडो स्ट्राटिफाइड इपिथेलियम, अर्को सिलिएटेड इपिथेलियम, अरू क्युबोइडल इपिथेलियम, कोलुमनार इपिथेलियम। स्युडो स्ट्राटिफाइड इपिथेलियम भनेर मात्रै हुँदैन, किनभने सिलिया हुनु पऱ्यो, ब्रोङ्क्युल्समा भयो नि, एन्ड फ्यालोपियन ट्युबमा भयो भने सिलिया हुनु पऱ्यो, द्याट्स आवर एन्सर इज द सिलिएटेड इपिथेलियम। नेक्स्ट क्वेसन इज, व्हिच अफ द फलोइङ इज इनकरेक्ट।
अब यसलाई हेर्नुपर्ने हुन्छ। एरियोलार टिस्यु अप्सन एमा हेर्दाखेरि एरियोलार टिस्युमा मास्ट सेल हुन्छ, रिलिज हिस्टामिन हुन्छ, राइट। एन्ड एनोदर इम्पोर्टेन्ट क्वेसन मैले के भन्न चाहेँ भने इम्पोर्टेन्ट थिङ व्हिच अफ द फलोइङ इज इनकरेक्ट छ है। इक्जाममा यस्तो इनकरेक्ट, व्हिच अफ द फलोइङ इज नट, यस्ता जुन नेगेटिभ वर्डहरू हुन्छ नि त त्यसलाई पहिला हाइलाइट गरिहाल्ने क्या। किनभने अब हामीले मानौँ इनकरेक्ट नदेखेको भए सिधै फर्स्ट अप्सन एरियोलार टिस्यु मास्ट सेल रिलिज हिस्टामिन यो त राइट छ, सिधै टेक लगाइदिन्थ्यौँ। बट यस्तो नगर्ने, किनभने पहिला यस्तो बिग्रिन्थ्यो नि त तिमीहरूको। यहाँ इनकरेक्ट भनिरहेको छ, अब दिमागमा त यो त कति सजिलो क्वेसन है, त करेक्ट भने करेक्ट भन्यो होला जस्तो लाग्छ, अनि त्यो टेक लाउँछ भने त बिग्रिन्छ। सो एउटा कुरा। अर्को अप्सन बी हेरौँ, एरियोलार टिस्यु म्याक्रोफेजेस हुन्छ, यस कनेक्टिभ टिस्यु म्याक्रोफेज हुने कुरा भयो। दे क्रस द बााउन्ड्रिज एन्ड फ्यागोसाइट माइक्रोफेज, किनभने म्याक्रोफेज भनेको माइग्रेटरी सेल अफ द कनेक्टिभ टिस्यु हो, त्यो त्यहीँ बसिराख्दैन, त्यो हरेक ठाउँमा मुभ गरेको हुन्छ फ्यागोसाइटिस पर्पजको लागि। विल बी डिलिङ इन आवर कनेक्टिभ टिस्यु क्वाड एन्ड रिभिजन सेसन्स। सो देयर इज क्युबोइडल इपिथेलियम लाइनिङ अफ द इन्टेस्टाइन सिक्रेट इन्जाइम्स। क्युबोइडल इपिथेलियम लाइनिङ अफ द इन्टेस्टाइन सिक्रेट इन्जाइम, यो मिल्यो? यो नि मिलेन, सिम्पल मिलेन। किन मिलेन भने लाइनिङ अफ द इन्टेस्टाइन इज कोलुमनार नट क्युबोइडल, द्याट्स वाइ यो मिलेन। फोर्थ अप्सन हेरौँ, कम्पाउन्ड इपिथेलियम। कम्पाउन्ड इपिथेलियम भनेकै, कम्पाउन्ड भनेकै स्ट्राटिफाइड र कम्पाउन्ड एउटै कुरा हो। मल्टिलेयर्ड भइहाल्यो, प्रोभाइड प्रोटेक्सन अगेन्स्ट केमिकल एन्ड मेकानिकल स्ट्रेस, किनभने मल्टिलेयर हुन्छन्। अब मेकानिकल स्ट्रेस जस्तै मानौँ यो टिस्युहरूमा जस्तै धेरै लेयर छ भने हान्दाखेरि मेकानिकल प्रेसर भयो, स्ट्रेस भयो भने त्योसँग प्रोटेक्सन गर्छ, त्यसैले यो पनि राइट हो। सो इनकरेक्ट भनेछ, त्यसैले आवर अल्टिमेटली करेक्ट अप्सन इज 3। एन्ड नेक्स्ट क्वेसन इज द क्लासिफिकेसन अफ ग्ल्यान्ड इज बेस्ड अन व्हिच अफ द फ्लोइङ? मोड अफ डिफ्रेन्सिएसन, मोड अफ पावरिङ अफ सेक्रेसन, मोड अफ सेलुलर डिभिजन, नम्बर अफ सेल्स। ग्ल्यान्डको बारेमा अघि नै हामीले कुरा गरिसक्यौँ। सेक्रेसन कसरी गर्छ, एपिकल पार्ट फालेर गर्छ कि होल सेल डिसइन्टिग्रेट भएर गर्छ कि सेलमा केही पनि चेन्जेस नभइकन सेक्रेसन गर्छ, त्यसको बेसिसमा। त्यसैले डिफ्रेन्सिएसन मिलेन, सेलुलर डिभिजन मिलेन, नम्बर अफ सेल मिलेन, आवर एन्सर इज बी। So our next question is which one of the following is an incorrect statement regarding compound epithelium? And the फेरि यसमा नट करेक्ट भनेछ, त्यसैले नट करेक्टलाई सुरुमै हाइलाइट गरिहाल्ने। अप्सन ए द मेन फङ्सन इज सिक्रिसन एन्ड एब्जर्प्सन, यो अप्सन होल्ड गरिराख्ने। किनभने मानौँ समटाइम तिमीहरूलाई कुनै क्वेसनको एन्सर आएन गरी, एक्ज्याक्ट एन्सर आएन, बट इलिमिनेसन गर्न सिक्नु पऱ्यो। सो मानौँ यो सिक्रिसन एब्जर्प्सन गर्दै मलाई थाहा छैन मानौँ। सो नेक्स्ट अप्सन के छ भने कभर ड्राई सर्फेस अफ द स्किन, हामीले पढिसक्यौँ। केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम इज प्रेजेन्ट इन द स्किन, सो द्याट स्ट्राटिफाइड भनेकै कम्पाउन्ड हो, त्यसैले यो अप्सन इज राइट। एनदर अप्सन इज मेड अफ मोर देन वान लेयर, कम्पाउन्ड भनेकै मोर देन वान लेयर। कभर मोइस्ट सर्फेस अफ द बकल क्याटी, किनभने हामीले बिओसिए भनेर निमोनिक्स बनाएकै थियौँ। नन क्याटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम भनेको बकल क्याटीलाई लाइन गर्छ। सो अल्टिमेटली एन्सर इज द किनभने अब लोजिकल, किनभने सेक्रेसनको लागि त अब ग्ल्यान्ड हुनु पऱ्यो, र त्यो ग्ल्यान्ड भन्नाले सिम्पल क्युबोइडलले लाइन गरेको हुन्छ क्या, त्यसैले कम्पाउन्ड भन्ने बित्तिकै त मिलेन। एब्जर्प्सनको लागि पनि सिम्पल क्युबोइडल, किनभने सिम्पल क्युबोइडल भन्छ सिङ्गल लेयर हुन्छ, इजिली एब्जर्भ गरेर अन्डरलाइनिङ कनेक्टिभ टिस्युमा भएको भास्कुलर सेल्सहरूमा पुगाइदिन्छ क्या, द्याट्स इज द रिजन। सो नेक्स्ट क्वेसन इज व्हिच वान अफ द फलोइङ इज नट अ सिक्रेसन अफ द एक्जोक्राइन ग्ल्यान्ड? एक्जोक्राइन ग्ल्यान्डले म्युकस सेक्रेट गर्छ। फेरि यहाँ हेर, नट इनकरेक्ट हाइलाइट गरिहाल्ने, मैले बारम्बार भनिन्छु, किनभने यही एक्जाम हो मिस्टेक हुने। देयर इज अ सलाइभा गर्छ, देयर इज अ इयरव्याक्स पनि गर्छ, सेरिबिनस ग्ल्यान्ड अघि नै मैले भनिसकेँ। हर्मोन्स इज द रोल अफ द इन्डोक्राइन ग्ल्यान्ड, नट एक्जोक्राइन। एन्ड देयर इज लास्ट क्वेसन, होर्न्स अफ राइनोसेरस आर मोडिफाइड फर्म्स अफ। राइनोसेरसको होर्न केले हुन्छ? इट इज द मोस्ट कन्फ्युजिङ क्वेसन। म आफ्नो पालमा पनि कन्फ्युज हुन्थेँ। यो अब कोहीले इपिडर्मिस लाउँछन्, कोहीले म्याटेड हेयर लाउँछन्। अब यसको एन्सर के हो त भन्ने क्वेसन आयो। सो पहिला हामीहरूले राइनोसेरस, होर्न अफ राइनोसेरस मात्रै तोकिन्छ भने यसको अब केही रिजन छ कि बिहाइन्ड, यसको बिहाइन्ड केही रिजन छ। सो हामीले पहिला यो बुझौँ है। एउटा म्याटेड हेयरको डिफ्रेन्स पहिला बुझौँ। म्याटेड हेयर के हो, अरू एउटा के हुन्छ, ट्रु होर्न भन्ने हुन्छ कि, ट्रु होर्न भन्ने हुन्छ। म्याटेड हेयर
भनेको यसमा देयर इज नो बोन इनसाइड म्याटेड हेयरले बनेको जुन होर्न हुन्छ त्यसमा नो बोन इनसाइड, भित्र बोन हुँदैन, बट यसमा के हुन्छ भने बोनी प्रोजेक्सन हुन्छ। कहाँदेखि हुन्छ त? हामीहरूको टाउकोदेखि भन्नाले स्कलदेखि बोन प्रोजेक्सन छ कोरमा। यो बोन चाहिँ कोरमा हुन्छ र बोनलाई कभर कसले गर्छ भने इपिडर्मिसले गर्छ क्या, र यसमा बोन हुँदैन। त्यही म्याटेड भन्नाले, म्याटेडको पहिला मिनिङ हुन्छ म्याटेड भन्नाले कम्प्याक्टेड। यसमा के हुन्छ भने केराटिनाइज्ड जुन केराटिन लेयर हुन्छ नि त, केराटिन लेयर अफ द इपिडर्मिस, यो के हुन्छ भने एकदम हाइली कम्प्याक्टेड, क्रस लिङ्क्ड भएर एकदम कम्प्याक्ट भनेर त्यसलाई बनाइदिन्छ। द्याट वाइ इट इज केराटिनाइज्ड लेयर विच इज भेरी कम्प्याक्टेड। व्हेयरएज यसमा के हुन्छ भने केराटिनाइज्ड लेयर नै हुन्छ तर कम्प्याक्ट हुँदैन, लुजली एरेन्ज्ड हुन्छ। केराटिनाइज्ड लेयर के हुन्छ भने लुजली एरेन्ज्ड हुन्छ। एन्ड अर्को इम्पोर्टेन्ट क्वेसन जस्तै म्याटेड हेयर के हुन्छ भने कन्टिन्युस ग्रोइङ हुन्छ के, यो के हुन्छ भने जस्तै एकचोटि मानव भाँच्यो, जस्तै इक्जाम्पल काउको इक्जाम्पल, एउटा सिङ एकचोटि भाँच्यो र भाँच्दाखेरि के हुन्छ भने जुन एपिकल पोर्सन टिप सँगसँगै बोनी प्रोजेक्सन पनि भाँच्यो भने नेभर रिजेनरेट। सो अब यसको मेन चाहिँ यसको इक्जाम्पल हेरौँ न त। पहिला इक्जाम्पल, यो चाहिँ म्याटेड हेयर भनेको राइनोसिरसमा पाइन्छ एउटा इक्जाम्पल सिरस। एन्ड यसको इक्जाम्पल चाहिँ मोस्ट कमनली जुन हाम्रो हाउसहोल्ड एनिमलहरू हुन्छन्, पेट एनिमलहरू हुन्छन्, जस्तै काउहरू भयो, बफेलोहरू भयो, एज वेल एज सिपहरूमा पनि जुन सिङ हुन्छ त्यो सिपहरूमा भयो, गोठहरूमा भयो। दिस आर द इक्जाम्पल अफ द ट्रु होर्न। एन्ड म्याटेड हेयरको इक्जाम्पल राइनोसिरस हो, त्यसैले हाम्रो एन्सर भनेको म्याटेड हेयर हो। ओके, सो एनी अदर क्वेसन हाम्रो छैन, हाम्रो यति नै क्वेसन हो। सो लास्टमा थ्याङ्क यू भन्न चाहेँ। आजको भिडियो यति नै, र आई होप इपिथेलियल टिस्यूको मेजोरिटी अफ द पोर्सन कभर भयो होला। एन्ड रिभिजन पनि मैले फ्यु अफ द थिङ्स सुरुमै लेखेर रिभिजन गरेर कभर गरेँ। एन्ड फ्यु अफ द थिङ्स मैले लास्टमा क्वेसन गर्दाखेरि त्यसलाई कभर गर्दै गरेँ है। ल थ्याङ्क यू आजलाई।